है ओके फादर अफ साइन्स भनेको अल्बर्ट आइन्स्टाइन है अल्बर्ट आइन्स्टाइन फादर अफ साइन्स भनेर अल्बर्ट आइन्स्टाइनले चिन्छौँ ओके फादर अफ साइन्स ओके फादर चाहिँ अब फादर लेखिरहनु परेन है फादर के का साइन्स का फादर अब मैले फादर सबैमा फादर लेखिरहदिन जुलोजी अब बायोलोजीका दुईटा हाँगा हुन्छन् जुलोजी र बोटनी हैन बायोलोजीका अब यो चाहिँ एरिस्टोटल अरस्तु अथवा एरिस्टोटल भनेर सम्झिँदा पनि हुन्छ है अरस्तु जसलाई हामी एरिस्टोटल भन्छौँ अरस्तु है जुलोजीका अब फादर अफ बोटनी फादर अफ बोटनी अब जुल बायोलोजीलाई दुई भागमा बाँड्छ बोटानी जीवहरूको बारेमा अध्ययन गर्ने जुलोजी भयो बोट बिरुवाको अध्ययन गर्ने बोटानी भयो है यो थियोफ्रेटस एउटा थियो क्या त्यो व्यक्ति थियो थियोफ्रेटस भनेर सम्झिनुहोस् है फादर अफ ओके फादर अफ म्युटेसन का पिता इंग्लिशमै सोध्ने गर्छ त्यही भएर म इंग्लिशमै लेखेँ फादर अफ म्युटेसन का पिता है ओके हुइगो डी ब्राइस हुइगो डी ब्राइस है फादर अफ म्युटेसन हुइगो डी ब्राइस भनेर चिन्नुहोस् ब्राइस ओके राइस हैन ब्राइस है जेनेटिक्स का पिता जेनेटिक्स ग्रेगर जोन मेन्डल है ग्रेगर जोन मेन्डल फादर अफ जेनेटिक्स का पिता फादर अफ मेडिसिन का पिता अथवा औषधि विज्ञान का पिता हिपोक्रेट्स भन्छ अब हिपोक्राइट्स अब जसरी पढ्दा पनि भयो मेडिसिन का पिता हैन अब केमिस्ट्री का पिता फादर अफ केमिस्ट्री रसायन शास्त्र का पिता रोबर्ट बोयल गर्ने पुरै बोयल गर्ने भने सम्झ्नुस् केमिस्ट्री पुरै बोयल गर्ने केमिस्ट्री का पिता रोबर्ट बोयल हैन ओके केमिस्ट्री का पिता भनेर सम्झिनुहोस् अब त्यसपछि ब्लड ग्रुप फादर अफ ब्लड ग्रुप का पिता अथवा ब्लड ग्रुप पत्ता लगाउने चाहिँ ल्यान्डस्टिल हुन् हैन कार्ल ल्यान्डस्टिल ओके कार्ल ल्यान्डस्टिल सम्झिनुहोस् कार्ल चाहिँ ल्यान्डस्टिल भनेर सम्झिनुहोस् कम्प्युटर का पिता कंप्यूटर चार्ल्स ब्याबेज ओके कंप्यूटर का पिता चार्ल्स ब्याबेज भनेर सम्झिनुहोस् चार्ल्स ब्याबेज कंप्यूटर का पिता फादर अफ माइक्रोबायोलोजी मैले यहाँ लेखिन सूक्ष्म जीव शास्त्र का पिता माइक्रोबायोलोजी भनेको माइक्रो भनेको सूक्ष्म जीव शास्त्र का पिता मैले लुई पास्चरलाई तपाईको त्यसमा लेखिदिएको थिएँ लुई पास्चर है फादर अफ माइक्रोबायोलोजी सम्झिनु पर्यो फादर अफ इभोल्युसन मैले लेखिदिएको छु इभोल्युसन लेखिन है मैले फादर अफ थ्योरी अफ इभोल्युसन का चार्ल्स डार्विनको बारेमा लेखिदिएको छु है नयाँ आउने साथीलाई पछि हामी फेरि साइन्स दोहोऱ्याएर पढ्छौँ त्यतिखेर मैले तपाईलाई कुराकानी गरिहाल्छु नयाँ आउने साथीहरूको लागि पनि फरक छैन है सर्कुलर रूपमा एउटा टोली सिद्धिँदै जान्छ अर्को टोली आउँदै गर्छ सर्कुलेसन ओके फादर अफ सर्कुलेसन के अरे ब्लड सर्कुलेसन फादर अफ ब्लड सर्कुलेसन रक्त सञ्चारका पिता भन्ने गर्छौ नि विलियम हार्वे हैन रक्त सञ्चारका पिता विलियम हार्वे ब्लड सर्कुलेसन का पिता भने विलियम हार्वेलाई चाहिँ ब्लड सर्कुलेसन का पिता भनेर सम्झिन्छ है त साइकोलोजी मनोविज्ञान का पिता है साइकोलोजी पी साइकोलोजी भन्न त भएन पी अगाडि आउँछ नि हैन ओके साइकोलोजी अब सपनाको बारेमा विश्लेषण गरेर सिगमन्ड फ्राइडले चाहिँ साइकोलोजीको बारेमा कुराकानी गरेका थिए सिगमन्ड हैन
सिगमन्ड फ्राइड हैन सिगमन्ड फ्राइड सिगमन्ड फ्राइड भनेर सम्झिनुहोस् है ओके त्यसपछि एन्टिबायोटिक्स फादर अफ एन्टिबायोटिक्स का पिता अलेक्जेन्डर फ्लेमिङ एन्टिबायोटिक्स का पिता एन्टिबायोटिक्स पत्ता लगाउने चाहिँ ओके सम्झिनु पर्यो है त फादर अफ बायोडाइभर्सिटी E.O. Wilson फादर अफ बायोडाइभर्सिटी यो है अब फादर अफ इन्टरनेट भिन्ट सर्फ है भिन्ट सर्फ फादर अफ इन्टरनेट भिन्ट सर्फ भनेर सम्झिनुहोस् है त ओके भिन्ट सर्फ फादर अफ ओके अब एकछिन एकचोटि फेरि कुराकानी गरौँ है यसको बारेमा कुराकानी गरौँ अनि फेरि हामी अगाडि बढौँ यसको निदान कहिले भन्नुभएको छ निदान भन्नाले कहिले कसको मर्यो को भन्नुभएको कसको नि है ओके यो विल्सनको बारेमा कुराकानी छ पछि अहिले त हामीले करेन्ट अफेयरमा आउने कुरा मैले यतातिर कुराकानी गर्ने है ओके अब फादर अफ साइन्सतिर जाउँ फादर अफ साइन्स हामी करेन्ट अफेयरमा कुराकानी गरिरहेका छौँ अल्बर्ट आइन्स्टाइन है फादर अफ साइन्स चाहिँ अल्बर्ट आइन्स्टाइन हुन् भनेर सम्झिनुहोस् जुलोजी अरस्तु है जुलोजीको अरस्तु भनेर सम्झिनुहोस् है बोटानी थियोफ्रेटस बोटानीको त्यो थियो एउटा मान्छे थियो नि म्युटेसन ब्राइस होइन ब्राइस भनेर सम्झिनुहोस् जेनेटिक्स ग्रेगर जोन मेन्डल है मेडिसिनको हिपोक्रेट्स अथवा हिपोक्राइट्स भन्ने गर्छ केमिस्ट्री रोबर्ट बोयल ब्लड ग्रुप फादर अफ ब्लड ग्रुप चाहिँ कार्ल ल्यान्ड स्टिल है स्टिल ओके कम्प्युटर चार्ल्स बाबेज फादर अफ कम्प्युटर माइक्रोबायोलोजी लुई पास्चर ब्लड सर्कुलेसनको विलियम हार्वे ओके त्यसपछि साइकोलोजी सिगमन्ड फ्राइड एन्टिबायोटिक्स अलेक्जेन्डर फ्लेमिङ बायोडाइभर्सिटी E.O. विल्सन इन्टरनेट भिन्ट सर्फ है ओके इन्टरनेट सम्झिनु पर्यो अगाडि बढौँ अब अरू पनि केही फादरहरू बाँकी छन् केही फादरको बारेमा कुराकानी गरौँ है त ओके अब त्यसै फादर अफ के मैले के भने प्रिन्स अफ एक्सपेरिमेन्ट माइकल फ्राडे फादर अफ एक्सपेरिमेन्ट आर्किमिडीजको कुराकानी गरिसकेका छौँ त्यस कारणले कुराकानी गरेको किन दोहोऱ्याएर कुराकानी गरौँ फादर अफ जियोमेट्री ज्यामितिका पिता फादर अफ जियोमेट्री युक्लिड फादर अफ जियोमेट्री युक्लिड भनेर सम्झिनुहोस् है ओके फादर अफ आयुर्वेदका पिता फादर अफ आयुर्वेद चाहिँ धन्वन्तरी आयुर्वेदका पिता धन्वन्तरी सम्झिनुहोस् है ओके त्यसपछि फादर अफ न्युक्लियर केमिस्ट्री नेपाली इङ्ग्लिस ठिक छ न्युक्लियर केमिस्ट्री महान भन्दाबाट अटो हान मैले भनेको थिएँ नि अटो हान एटम बमको जस्तै अटो हान महान भन्दै अटो हान नै भनेर सम्झिनुहोस् है न्युक्लियर केमिस्ट्री फादर अफ ओके त्यो पनि सोध्न सक्छ अरू अब थुप्रै छन् जस्तो फादर अफ मोडर्न कम्प्युटर भन्छ होइन ट्युरिङलाई फादर अफ इकोनोमिक्स हो यो इकोनोमिक्स ठ्याक्कै सम्झना आयो इकोनोमिक्स होइन एडम स्मिथ के भन्छ आदम स्मिथ भन्छ एडिएम देख्छ होइन यसलाई अब के भन्ने अब स्मिथ आदम स्मिथ
फादर अफ इकोनोमिक्सको बारेमा सोध्न सक्छ। मैले फादर अफ जियोग्राफी, फादर अफ के अरे हिस्ट्रीको बारेमा कुराकानी हामी त्यही चाहिँ कुराकानी गरिरहेका छौँ। त्यस कारणले गर्दा ल अब मैले केही महत्त्वपूर्ण अब मैले हामीले पढिसकेका कुरालाई चाहिँ यहाँ लेखिदिनु है त। तपाईँले यति जान्दा हुन्छ है। अब यसका लगभग तपाईँले चाहिँ भेट्नु भने 1-2 हजार नै भेट्नुहुन्छ। 1-2 हजारै फादर सोधे पनि भेटिन्छ होइन, खोज्नुभयो भने। ओके, मैले यति नै कुराकानी गरेँ। तपाईले सर्च गरेर तपाईँलाई कुनै इच्छा लाग्यो भने सर्च गरेर पनि हेर्नु होला है एकचोटि है। ओके, ठिक छ। अब एकचोटि हेर्नु त, फादर अफ जियोमेट्री कहिले हामीलाई सोध्न सक्ने क्वेसन त भयो फादर अफ जियोमेट्री होइन। फादर अफ जियोमेट्री सोध्न सक्छ। ओके, किनभने यो पनि महत्त्वपूर्ण नै छ होइन। आयुर्वेद सोध्न सक्छ। अब त्यसपछि न्युक्लियर केमिस्ट्री पनि सोध्न सक्ने भयो, इकोनोमिक्स सोध्न सक्ने भयो। फादर थुप्रै छन्। अब यसलाई एकचोटि हेर्नु होला। ओके, अब म कुराकानी गर्छु तपाईँहरूलाई। हामीले अब 3वटा कुरा पढ्नु बाँकी छ। स्वास्थ्य सम्बन्धी विविध कुराहरूको बारेमा कुराकानी गर्छौँ हामी। त्यसपछि हामीले अर्को कुराकानी गर्ने भनेको टेक्नोलोजीको सम्बन्धमा। टेक्नोलोजीमा चाहिँ प्रविधि, एउटा जैविक प्रविधि, एउटा चाहिँ सूचना तथा सञ्चार प्रविधि। सूचना तथा सञ्चार प्रविधि मैले कुराकानी गरिसकेको छु तपाईँहरूलाई होइन। हामीले केमा आर्थिक विकासमा कुराकानी गरिसकेका छौँ, स्वास्थ्यतिर स्वास्थ्यतिर है। ओके, कतिजना साथीहरू आउनु भएको छ अहिले? धेरै साथीहरू आउन बाँकी हुनुहुन्छ है, 71 जना। ल साथीहरूलाई एकछिन अब विज्ञापन गरेर नमान्नु होला होइन। घरमा पढ्ने साथीहरूको लागि नयाँ पुस्तक बजारमा आइपुगेको छ मेरो। साथीले सोध्दै पनि हुनुहुन्थ्यो। एकदम थोरै साइजमा अनावश्यक कन्टेन्ट, बजारका अनावश्यक, मेरो पहिला यहाँभन्दा अगाडिको 1100 वाला बुक थियो, ठुलो चाहिँ मोटो पेज भएको। यसलाई मैले घटाएर अहिले चाहिँ तपाईँहरूलाई 670 मा झारेको छु है। ओके, अब एकचोटि हेर्नु होला। पहिला सायद 13-14 चाहिँ कति थियो मेरो बुकको प्राइस है। आज आएको छ, आज बजारमा आएको छ है। यो बुक मेरो भर्खरै हातमा आइपुगेको छ। आज बुकमा हात आइपुगेको छ यो बुक है। अब यदि पढे खरिदारको लागि पुग्छ, यदि पढे चाहिँ खरिदारको लागि पुग्छ होइन। ओके, यदि तपाईँले भेट्नु भएन भने, तपाईँले कतै तपाईँको ठाउँमा भेट्नु भएन भने मलाई मसँग म्यासेज पनि गर्नु होला, अथवा हाम्रो को एजुकेसनमा पनि गर्नु होला। मैले 600 लगभग पेज घटाएर तपाईँलाई चाहिँ 670 पेजमा झारेको छु है। 1400 को प्राइस 900 तिर घटेको छ है त। यसको चाहिँ 400-500 रुपियाँ पैसा पनि घटेको छ है। अर्घाँची लगायत सबै जिल्लाहरूमा तपाईँले पाउन सक्नुहुन्छ। यो बुक हेर्न सक्नुहुन्छ, खरिदार भनेर लेखेको ट्याक्क यो चाहिँ हेर्नु होला है त। यसमा चाहिँ हिजोसम्मका करेन्ट अफेयर पनि अपडेट भएका छन्। ओके, कर्णालीको लागि सुर्खेतमा आउँछ है त। सबै 77 जिल्लामा पाइन्छ, जाजरकोटमा पनि पाइन्छ है। ओके, ल ठिक छ। सेकेन्ड पेपरको चाहिँ अहिले अलि पछि आउँछ। सेकेन्ड पेपरको बजारमा पहिला निकालेको पुस्तक सकिसकेको छ मेरो। अहिले बजारमा भेटिँदैन होला सायद। तपाईँको यो एक्जाम पछि चाहिँ आउँछ है त। सर्लाही लगायत 77 जिल्लामा पाउनुहुन्छ, सबै जिल्लामा पाउनुहुन्छ है त। अब महिला विकासको लागि त पनि यसले जिके आइक्यू त काम लाग्छ। जिके आइक्यू महिला विकासको लागि ठिक छ। मैले अब ओके, सेकेन्ड र थर्ड एउटै बुकमा आउँछ। पहिलाको जस्तो चाहिँ आएको थियो नि, त्यही तरिकाले सेकेन्ड र थर्ड पनि एउटै बुकमा आउँछ भने चाहिँ यो सङ्घको लागि हो, सङ्घको लागि हो र सबैको लागि काम गर्छ। प्रदेशहरूको लागि पनि जिके आइक्यू त काम लागिहाल्छ है त। ल धन्यवाद। अगाडि बढेँ म। अब म स्वास्थ्य भन्ने टपिकतिर जान्छु है त। अब कर्णालीको 20 भाग लिखित हालेको चाहिँ बुक अहिले आउँदैन, अलिक पछि आउँछ मेरो होइन। त्यो चाहिँ अहिले सम्भावना छैन है, त्यो किनभने अलिक पहिले आएको भएको भएर त्यो चाहिँ बुक अलि आएन। तर अरू चाहिँ अरू सबै छँदैछ। अरूको किताबको मोटाइ बढ्दै गएको छ, मैले घटाउँदै गएको छु किन आवश्यक कन्टेन्ट मात्रै तपाईँलाई राखेर चाहिँ निकालेको छु है त।
स्वास्थ्यतिर जाउँ। स्वास्थ्यतिर हामीलाई सोध्ने भनेको कुन तत्त्वको अभावमा के रोग लाग्दछ? कुन तत्त्वको अभावमा के रोग लाग्दछ भन्नेतिर जाउँ है। कुन तत्त्वको अभावमा के रोग लाग्दछ भन्नेतिर जाउँ है। ओके, जस्तो अब सुकेनास। सुकेनास भनेको सुकेनास भन्ने रोग कार्बोहाइड्रेट र प्रोटिन दुवैको कमीमा लाग्ने गर्दछ। कार्बोहाइड्रेट र प्रोटिनको दुवैको कमी लाग्ने गर्दछ। कार्बोहाइड्रेट र प्रोटिनको कारणले लाग्ने गर्दछ है। सुकेनास सम्झिनु पर्यो। फुगेनास दुवै प्रोटिनको अभावले लाग्ने गर्दछ। प्रोटिनको अभावले लाग्ने गर्दछ फुगेनास, सम्झिनुस् फुगेनास है। रक्त अल्पता भनेको यो चाहिँ हेमोग्लोबिनको अभावले लाग्दछ। हेमोग्लोबिन अथवा आरबिसी नहुने भनेको शरीरमा रक्त अल्पता भनेको शरीरमा रगत कम हुने। सुकेनास भनेको सुक्दै जाने, फुकेनास भनेको पुग्दै जाने हो त हैन। रक्त अल्पता भनेको हेमोग्लोबिनको अभावले लाग्दछ। हेमोग्लोबिनको अभावले लाग्दछ हैन। ओके, सम्झिनु पर्यो। रतन्दो भिटामिन ए को कमी लाग्दछ। भिटामिन ए को अभावमा है। भिटामिन ए को अभावमा चाहिँ रतन्दो लाग्दो रहेछ। रातमा अन्धो रतन्दो भन्छौ नि। ओके, सम्झिनु पर्यो। भिटामिन अब बेरी भन्ने रोग हुन्छ है। बेरी भन्ने रोग यो पनि पाचन प्रणालीसँग सम्बन्धित कुरा भए बेरी हैन, पेलेग्रा लगायतका कुराहरू। भिटामिन B1 को अभावमा लाग्ने गर्दछ। भिटामिन B1 है, सम्झिनु पर्यो। बेरी रोग। अब पेलेग्रा अथवा पेलेग्रा सम्झिनुहोस्, यो पनि भिटामिन B3, भिटामिन बी कम्प्लेक्सकै अर्को एउटा चाहिँ हो, त्यसलाई B3 भन्छ है। भिटामिन B3 सम्झिनु पर्यो है। पेलेग्रा भिटामिन B3 को अभावमा लाग्दछ। स्कर्बी भिटामिन सी को अभावमा लाग्दछ। स्कर्बी सम्झिनुहोस्, भिटामिन सी को अभावमा लाग्दछ है। रिकेट्स भिटामिन डी को अभावमा लाग्दछ। रिकेट्स सम्झिनुहोस्, भिटामिन डी को अभावमा लाग्दो रहेछ रिकेट्स भन्ने है। अब त्यसै गलगाड आउँछ नि, आयोडिनको कमीले गर्दा। अब त्यसपछि अर्को कुरा के जान्न पर्यो भन्दाखेरि कोही के काट्यो भने रगत बगे गर्ने समस्या हुन्छ क्या, रगत बग्ने समस्या है। त्यसलाई भिटामिन के को अभावमा रगत बग्ने समस्या चाहिँ भिटामिन के को अभावमा। ओके, रगत बग्ने समस्या चाहिँ भिटामिन के को अभावमा हुँदो रहेछ भने चाहिँ सम्झिनुहोस् है त। स्वास्थ्यतिर कुराकानी गर्दा ल गण्डकीको लागि पनि हुन्छ, यो सबै प्रदेशहरुको लागि पनि हुन्छ है। ठीक छ। जनस्वास्थ्य सर हामीले पढेको ठीक छ। तपाईले स्वास्थ्यकै बारेमा कुराकानी गरिरहेको छु। तपाई हामी जे पढाएको छ त्यसलाई म पढाउँदैछु नाथे है त। ओके, सुकेनास कार्बोहाइड्रेट र प्रोटिनको अभावमा लाग्दो छ। फुगेनास भनेको फुग्ने के मोटो घाटो हुने, हात खुट्टा चाहिँ साना हुने, पेट मात्रै फाट्टा हुने। त्यो चाहिँ प्रोटिनको अभावमा लाग्दो रहेछ है। प्रोटिनको अभावमा लाग्दो छ। रक्त अल्पता भनेको शरीरमा रगत नहुने हो नि त हैन। ओके, समझ्नु पर्यो है। रक्त अल्पता भने हेमोग्लोबिनको अभावमा हुँदो रहेछ। रतन्दो भिटामिन ए को अभावमा रतन्दो हुँदो रहेछ है। ओके, बेरी भिटामिन B1 को सन्दर्भमा हुँदो रहेछ। पेलेग्रा भिटामिन B3 को। स्कर्बी भिटामिन सी गिजा सुन्निने खालको रोग हुन्छ हैन।
ओके त्यसको अभावमा हुँदो रहेछ रिकेट्स भिटामिन डी को अभावमा हुँदो रहेछ गलगाट आयोडिनको कमीमा हुँदो रहेछ रगत बग्ने समस्या चाहिँ भिटामिन के को अभावमा हुँदो रहेछ भन्ने चाहिँ सम्झनु ओके अब कुन भिटामिनलाई के नामले चिनिन्छ भन्ने चाहिँ जाउँ कुन भिटामिनलाई के नामले चिनिन्छ नेक्स्ट भिटामिनको साइन्टिफिक नेम के हामीलाई भिटामिनको वैज्ञानिक नाम पनि सोध्न सक्छ भिटामिनको वैज्ञानिक नाम है भिटामिनको वैज्ञानिक नाम अथवा विभिन्न भिटामिनको वैज्ञानिक नाम के नामले चिन्ने गरिन्छ है सर कुन भिटामिनमा कुन तत्त्व पाइन्छ त्यो पनि लेखिदिनु कुन भिटामिनमा कुन तत्त्व भन्ने त हुँदैन हैन बरु भिटामिन ए केमा पाइन्छ भन्ने चाहिँ हुन सक्छ तपाईले भिटामिन ए कुन कुन वस्तुहरुमा पाइन्छ भन्नु खोज्नु होला है ओके तर कुन भिटामिनमा के तत्त्व भन्ने त भिटामिन आफै एउटा तत्त्व हो नि त हैन ओके त्यसलाई चाहिँ हामी तपाईले भन्न खोज्नु भएको त्यो कुरा होला हैन मैले त्यसरी नै बुझेँ है ठीक छ भिटामिन ए लाई रेटिनोल भन्छ रेटिनोल भन्छ है ए रे है सम्झनुस् भिटामिन ए लाई रेटिनोल भन्छ भने सम्झनुस् त्यसपछि नेक्स्ट अब भिटामिन B1 लाई थायामिन भन्छ थायामिन है B1 भनेको थायामिन है भिटामिन B1 लाई थायामिन भन्दो रहेछ भने सम्झनुस् भिटामिन B3 लाई भिटामिन B2 पनि हुन्छ B3 पनि हुन्छ हैन ओके अब भिटामिन हामीले के गरेका थियौं भने भिटामिन 2 पनि पढौ B2 B कम्प्लेक्स हुन्छ हैन यो राइबोफ्लेविन राइबोफ्लेविन भनेर सम्झनुस् है भिटामिन B2 राइबोफ्लेविन सम्झनुस् अब त्यसैगरी भिटामिन B3 भिटामिन B3 लाई नियासिन भन्छ नियासिन ओके कस्तो खालको बिनी है भिटामिन सी को यो चाहिँ भनेको एउटा एसिड हो एस्कर्बिक एसिड अम्ल हो एस्कर्बिक एसिड हो भनेर सम्झनुस् है त ओके भिटामिन सी भिटामिन डी सम्झनुस् भिटामिन डी भनेको त क्याल्सिफेरोल हैन क्याल्सिफेरोल है क्याल्सिफेरोल हैन कि रोल फेरोल यस क्याल्सिफेरोल अर्को भिटामिन ई कसरी सम्झिने म तरिका सिकाउँछु तपाईलाई है भिटामिन ई लाई टोकोफेरोल भन्छ टोकोफेरोल ल अब यसलाई सम्झिने तरिका हेर्नु न कसरी सम्झिने ए त्यहाँ ए रे त्यहाँ ए रे ए के रे बी यो बी था है अब B1 था B1 छ है त्यहाँ B1 मात्रै छ B1 था B2 दुई राई भने सम्झनु दुई राई कसैको नाम राई थर सरले नजुकिनु होला दुईटा राई है ओके अब B3
निए है। अब के भने बी नि भने एउटा बी तीनटा नि बी नि तीनटा छन् भनेर सम्झिनुस् भिटामिन B3 निएसिन तीनटा बी नि छन् बिनी को आउँछ नि भिटामिन सी एस्कर्बिक एसिड अब सीए भनेर सम्झिनुस् सीए चार्टर्ड एकाउन्टेन्ट सी एस्कर्बिक एसिड डी क्या त्यहाँ डी मात्रै छ क्या सी छैन डी क्या डी मात्रै छ क्या ई छैन त्यहाँ ई हाता टोको भन्छ नि कविलाई टोकेर ई हाता टोको भन्छ नि ई यहाँ टोको हेर्नुहोस् त टोको ई टोको भनेर सम्झ्नुहोस् सम्झ्ने तरिका तपाईँ आफ्नो तरिकाले सम्झन सक्नुहुन्छ है जीवजन्तु र साइन्टिफिकको चाहिँ साइन्टिफिक नेम अब हामी यहाँ पढ्दैनौँ सम्भावनै छैन बायोलोजीको होइन ओके मस्त तरिका छैन मस्त तरिका छ भन्नु मस्त तरिका नि ओके ठीक छ अब नेक्स्टतिर जाउँ हामीलाई अर्को सोध्ने क्वेसन भनेको रोग लाग्नुका कारणहरू के हुन्छ रोग लाग्नुका कारणहरू कुन कारणले रोग लाग्छ भने है प्रोटिन केमा पाइन्छ भन्नुभयो प्रोटिन विशेष गरी माछामासुहरूमा अन्डाहरूमा हैन प्रोटिन पाइन्छ विशेष गरी अब मकैमा पनि प्रोटिन पाइन्छ है केदेखि डराउनु रोग मैले हिजो फोबिया पढाइसकेँ फोबिया त पढाएँ त पढाइने र मैले तपाईँ सुन्नुभयो होला है के छ के डर लाग्ने रोगलाई के भनिन्छ मैले हिजो पढाइसकेको त्यसको बारेमा हिजो मैले कुराकानी गरिसकेको छु है ओके ल भिटामिन कति प्रकारका छन् लेख्नुस् त यहाँ साथीले सोध्नु भएको छ भिटामिन यसै ट्रिगर छ सबै बुकमा चाहिँ ट्रिगर राखिएको छ है सबै बुकहरुमा ट्रिगर राखिएको छ अब भिटामिन को बारेमा तपाईलाई क्वेशन सोधे मैले त्यहाँ राख्दै गर्नु होला A B C D P र K है त्यो चाहिँ लेख्नु भएको छ साथीहरुले टङ्गेसीको बुक पढ्न कस्तो हुन्छ तपाई आफ्नो विचार हो है अब तपाई जुनसुकै बुक पनि पढ्न सक्नुहुन्छ है ट्रिक खोज्नु भने मेरो बुक हेर्नु होला मैले भनिहालेँ अब सर्भेसी पढ्न त सबै बुकमा छँदैछन् रोग लाग्नुका कारणहरू मैले सबैमा ट्रिक राखिदिएको छु अहिले भनेका ट्रिकहरू पनि राखिदिएको छु रोग लाग्नुका कारणहरू ओके अब रोग लाग्ने कारणहरूमा पहिलो नम्बरमा ब्याक्टेरियाबाट रोग लाग्छ ब्याक्टेरियाबाट रोग लाग्छ नि हैन ब्याक्टेरियाबाट के लाग्छ भन्दाखेरि हैजा लाग्छ सोध्ने क्वेशन यो हैजा के कारण लाग्छ झाडा पखाला लाग्छ झाडा पखाला पनि लाग्दो रहेछ हैन ब्याक्टेरियाबाट निमोनिया लाग्छ टाइफाइड हुन्छ हैन निमोनिया टाइफाइड निमोनिया हुन्छ टाइफाइड हुन्छ हैन लहरे खोकी हुन्छ लहरे खोकी हुन्छ हैन टिटानस हुन्छ टिटानस पनि ब्याक्टेरियाबाट हुने भयो क्षयरोग हुने भयो हैन क्षयरोग विभिन्न कारण ब्याक्टेरियाबाट हुने रोग है त 1 2 अब भाइरसबाट के रोग लाग्छ त ब्याक्टेरियाबाट तपाईलाई सम्झन गाह्रो भनेको ब्याक्टेरिया भाइरस त हो नि योबाट सोधिन्छ टाकै भाइरसबाट लाग्ने है ओके बिफर हुन्छ दादुरा हुन्छ बिफर हुन्छ दादुरा हुन्छ हैन इन्सेफ्लाइटिस हुन्छ जापानिज इन्सेफ्लाइटिस इन्सेफ्लाइटिस नै भनेर सम्झिँदा हुन्छ हैन जापानिज भनिरहनु परेन हैन ओके रेबिज हुन्छ रेबिज विरुद्धको भाइरस हुन्छ हैन एचआईभी एड्स चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिज हो यसलाई यहाँ राख्न सकिन्छ रुगा हुन्छ हैन भाइरसमा यही कुराहरु हुन्छन् अब प्रोटोजोआ यो सानो एककोषीय जीव एउटा सानो जीवहरुबाट हुन्छ एककोषीय जीव है प्रोटोजोआबाट
प्रोटोजोआबाट पनि रोग लाग्छ प्रोटोजोआ है प्रोटोजोआबाट लाग्ने भनेको मलेरिया आउ हुन्छ मलेरिया हुन्छ आउ हुन्छ कालाजार हुन्छ हैन कालाजार हुन्छ अब सानो सानो चाहिँ जीवहरुबाट प्रोटोजोआ भनेको सानो सानो जीवहरुबाट हुने कुराहरु प्रोटोजोआबाट पर्दा रहेछ नै त ढुसी हातमा आउने फंगसहरु हुन्छ ढुसीहरु हुन्छ नि स्किन डिजिजेसहरु ढुसीबाट लाग्ने रोगहरुमा लुतो लाग्छ हैन लुतो हुन्छ दाद हुन्छ दाद पनि शरीरमा लाग्छ नि त हैन कुष्ठ रोग पनि हुन त शरीरमा लाग्ने हो त्यो चाहिँ ओके ब्याक्टेरियाबाट हुने रोग हो यसलाई लेप्रोसी भनेर ओके कुष्ठ रोग पनि ढुसी सम्बन्धी है अब यौन प्रसारित रोगहरु अब यौन प्रसारित रोगहरुलाई पनि हामी फेरि त्यहाँ भित्र पनि के हुन्छ भन्दाखेरि जस्तो गोनोरिया भिरिङ्गी चाहिँ गोनोरिया र भिरिङ्गी चाहिँ दुवै चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिज हुन् हैन ओके यो चाहिँ अब यसमा हामीले के सम्झन पर्यो भन्दाखेरि यो चाहिँ यी दुईटा फेरि ब्याक्टेरियाबाट हुने है के भाइरसबाट हुने गोनोरिया र ब्याक्टेरिया भनेपछि यो त हैन के ब्याक्टेरियाबाट हुने है ब्याक्टेरियाबाट सेक्सुअली ट्रान्समिटेड डिजिज भित्र राखे पनि यी चाहिँ ब्याक्टेरियाबाट हुन्छ फेरि कुनबाट हुन्छ ब्याक्टेरिया भाइरसबाट सोध्न सक्छ एचआईभी एड्स चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिज हो यो चाहिँ भाइरसबाट हुन्छ ओके यो भाइरसबाट हुन्छ भने चाहिँ सम्झिन्छ है त ओके अब यसरी हामीले के गर्न सक्छौं सम्झन सक्छौं यदि रोगहरु हामीले जान्न पर्यो है त रुगा खोकी रुगा आइया रुखा भयो रुगा है रुगा ओके सर गुलिमिया बुक आएको छैन बल्ल आज बजारमा आएको छ 2-4 दिनमा सबै ठाउँमा आउँछ है ओके अब ब्याक्टेरिया हैजा झाडा पखाला निमोनिया टाइफाइड लहरे खोकी क्षयरोग यो ब्याक्टेरियाबाट हुने गर्दछ है त ओके सम्झिनु ओके अब भाइरस बिफर भने मुक्त भइसक्यो 2034 सालमै मुक्त भइसकेको छ नि यो त बिफर रोग त छैन नि है त हामीलाई थाहै छैन कस्तो खालको रोग हो कस्तो खालको रोग हैन ओके बिफर दादुरा पनि हुँदो रहेछ भाइरसबाट है इन्सेफेलाइटिस हुँदो त रेबिज हुँदो त रुगा खोकी है अब यो एचआईभी एड्स पनि भाइरसबाटै हुन्छ तर यो यौन प्रसारित रोगमा हामीले राख्यौं है अब यो एचआईभी एड्स के कारणले हुन्छ भने यो चाहिँ यौन प्रसारित रोगबाट दिएर यी 4 अप्सन दियो त त्यो बेला त हामीले भाइरस लगाउनु पर्छ नि फेरि भाइरस लगाउनु पर्छ है यसमा नजुकिनु होला यसमा हामी भाइरस लगाउँछौं ओके प्रोटोजोआ मलेरिया आउ कालाजारहरु हुँदो रहेछ प्रोटोजोआबाट है यो सम्झिनु ओके ढुसीबाट लुतो दाद कुष्ठ रोग लगायतका ढुसीबाट हुँदो रहेछ सम्झिनु पर्यो यौन प्रसारित रोगहरुमा गोनोरिया भिरिङ्गी लगायत है सेक्सुअली ट्रान्समिटेड डिजिजहरु यसमा पर्दा रहेछन् भने चाहिँ सम्झनु ओके शरीर वृद्धि गर्न र कोष तथा तन्तुहरु मर्मत गर्न के को आवश्यकता पर्छ भिटामिनको आवश्यकता पर्छ र मर्मत गर्नलाई प्रोटिनको आवश्यकता पनि पर्छ है ओके ठीक छ अब पहेँलो ज्वरो भन्ने गर्छौं हैन भाइरसबाट हुने अति भाइरसबाट हुन्छन् भन्ने कुरा सम्झनु है त कमल पित्त चाहिँ भनेको के जन्डिस ओके भाइरसहरुबाट हुने रोगहरु अब मैले सबै रोगहरुको नाम त लेख्न सकिन तर मैले मुख्य रोगहरु चाहिँ लेखे है त अब हामीलाई सर्ने र नसर्ने रोगहरु भनेर चाहिँ टाइप्सहरु छुटाउनु पर्दैन सर्ने रोगहरु कुन नसर्ने रोगहरु कुन भनेर हामी यसलाई के गर्दैनौं टाइप्सहरु चाहिँ छुटाउने है किनभने सर्ने र नसर्ने रोगहरु त्यसै पनि हामी के गर्न सक्छौं यसबाट पत्ता लगाउन सक्छौं हैन ओके अब हामी कुराकानी गर्छौं अर्को कुराकानी गर्दाखेरि हाम्रो जैविक विविधता बाँकी छ के रे हाम्रो जैविक प्रविधि बाँकी छ है ओके प्रविधिको बारेमा म थोरै कुराकानी गर्छु प्रविधि सुरुवात गरौँ न म प्रविधि सुरुवात गर्छु है त अब तपाईले प्रविधिलाई भन्ने बित्तिकै हामी दुई भागमा विभाजन गरौँ यसलाई
एक सूचना तथा सञ्चार प्रविधि, सूचना तथा सञ्चार प्रविधि एक, दुईमा जानु पर्यो तपाईले जैविक प्रविधि। पछिल्लो समय अहिलेको प्रविधिको युग छ भन्छ। प्रविधि युगमा दुईवटा प्रविधिका कुराहरू छन् है त। ओके, अब प्रविधिमा सूचना तथा सञ्चार प्रविधि र जैविक प्रविधि गरेर दुई किसिमका चाहिँ प्रविधिहरू रहेछन् है। हामीलाई सूचना तथा सञ्चार प्रविधि र जैविक प्रविधिको बारेमा तपाईलाई म सरसर्ती केही कुराहरू बताउँछु है। सूचना तथा सञ्चार प्रविधिको बारेमा मैले अहिले तपाईसँग कुराकानी गरिरहेको छु। आर्थिक अवस्था, सूचना तथा सञ्चार प्रविधि सबै कुराकानी गरिरहेको छु। अब जैविक प्रविधि है, जैविक प्रविधिलाई पनि हामी दुई भागमा विभाजन गर्न सक्छौँ। के हो त जैविक प्रविधि भन्दाखेरि पहिलो नम्बरमा परम्परागत जैविक प्रविधि है। प्रविधि परम्परागत जैविक प्रविधि यसलाई सम्झिनु पर्यो। यो भनेको कस्तो हो भन्दाखेरि दुधबाट दही बनाउने। दुधबाट दही हामीले पहिलेदेखि बनाउँथ्यौँ नि, दुधबाट दही बनाउने हैन, सागबाट गुन्द्रुक बनाउने। यी दुवै चाहिँ गुन्द्रुक, यी दुवै चाहिँ ल्याक्टोब्यासिलस भन्ने दुईटा ब्याक्टेरिया हुन्छ, त्यसले बनाउने है। ल्याक्टोब्यासिलस ल्याक्टोब्यासिलस है, ल्याक्टोब्यासिलस हो। यो ब्याक्टेरियाले दुधबाट दही पनि बनाउँछ, सागबाट गुन्द्रुक बनाउँछ हैन। यो कहिले यी दुईटा ब्याक्टेरियाको नाम पनि सोध्न सक्छ। अर्को हामीलाई सोध्ने जस्तो अब मानौ न हामीले पहिला परम्परागत रूपमा चाहिँ गराउने भनेको अल्कोहल बनाउने। अल्कोहल बनाउने परम्परागत रूपमा चाहिँ अल्कोहल बनाइन्थ्यो नि, अल्कोहल बनाउने। अचारहरू बनाउने प्रविधि यसमा पर्छ है। ओके, दोस्रो हुन्छ आधुनिक जैविक प्रविधि। आधुनिक जैविक प्रविधि अहिले चाहिँ सबभन्दा धेरै आधुनिक जैविक प्रविधितिर जान पर्यो है। ओके, घाममा बिस्कुन सुकाउने है, अति भइहाल्यो। ओके, यी प्रविधिहरू यो चाहिँ परम्परागत जैविक प्रविधि। जैविक प्रविधिको जीवहरूको प्रयोग गरेर, जीवबाट उत्पादित हुने वस्तुहरूको प्रयोग गरेर यो मानवीय कार्यमा होस् वा अथवा वादनीय प्रयोजनको लागि चाहिँ प्रयोग गरिने भन्ने सम्झिनुहोस् है। दुधबाट दही बनाउने, सागबाट गुन्द्रुक बनाउने, अल्कोहल हैन, अचार बनाउने यस्ता भयो। अहिले नयाँ आधुनिक जैविक प्रविधिमा हामीले सम्झौँ पहिलो नम्बरमा जस्तो रिकम्बिनेन्ट डिएनए है, रिकम्बिनेन्ट डिएनएलाई रिकम्बिनेन्ट गर्ने, स्ट्रक्चरै नयाँ बनाउने, डिएनए को चाहिँ डिअक्सिराइबोन्युक्लिक एसिड भन्छ, रिकम्बिनेन्ट गर्ने। जेनेटिक इन्जिनियरिङ हैन। अब हाइब्रिड किसिमका वस्तुहरू तयार पार्ने, हाइब्रिड किसिमका वस्तुहरू तयार पार्ने है। जस्तै हाइब्रिड किसिमको पशु ब्रोइलर पनि बनाउन हाइब्रिड किसिमको भयो नि त किसिमका वस्तुहरू। अब अङ्ग प्रत्यारोपण गर्ने, भनेको मृगौला एक ठाउँबाट अर्को ठाउँमा है विभिन्न रोगहरूको खोपहरू तयार पार्ने, रोगहरूको खोप बनाउने पनि यसैबाट हो। रोगहरूको खोप बनाउने है, यो पनि के रहेछ यसैमा पर्दो रहेछ। अर्को कुरा के सम्झिनु पर्यो भने आधुनिक जैविक प्रविधिमा क्लोनिङ गर्ने कुराहरू भनेको नयाँ किसिमका जीवजन्तु वनस्पतिको उत्पादन गर्ने कुराहरू अङ्ग यी भइहाल्यो। अब निसन्तान दम्पतिलाई VIF मेथड भन्छ नि, VIF विधि, यो भनेको निसन्तान दम्पतिबाट सन्तान उत्पादन, टेस्ट ट्युब बेबी भन्छ नि, टेस्ट ट्युब बेबी बनाउने भन्छ नि। ओके, निसन्तान दम्पतिबाट सन्तान उत्पादन गर्ने मेथड भनेर सम्झिनुहोस् है। ओके, सम्झिनु पर्यो नि। अब जैविक प्रविधि, सूचना तथा सञ्चार प्रविधि यसको बारेमा हामीले कुराकानी गऱ्यौँ है। सूचना तथा सञ्चार प्रविधि, जैविक प्रविधि, परम्परागत जैविक प्रविधि र आधुनिक जैविक प्रविधि है। परम्परागत जैविक प्रविधि चाहिँ दुधबाट दही बनाउने, सागबाट गुन्द्रुक बनाउने हैन, अल्कोहलको निर्माण गर्ने लगायतका कुरा। अब मृगौला ट्रान्सफर गर्ने के रहेछ
एउटा शरीरमा भएको मृगौला अर्को शरीरमा ट्रान्सफर गर्ने प्रविधि चाहिँ आधुनिक जैविक प्रविधि रहेछ है। रिकम्बिनेन्ट डिएनएका कुराहरू हुँदो रहेछन्, जेनेटिक इन्जिनियरिङका कुराहरू हुँदो रहेछन् है। यी विविध कुराहरू चाहिँ यसमा पर्दा रहेछन्। अब यो भिआइएफ भनेको कस्तो भने निसन्तान दम्पतिबाट सन्तान उत्पादन गर्ने मेथड हो भनेर सम्झ्नुहोस्, त्यति सम्झाउँछ है त। ल एउटा एक्जाम्पल सोधौँ, हेरौँ न। हामीलाई सोधेको क्वेसन, एउटा क्वेसन हल गर्नुहोस् है त। गोल्डन राइसको उत्पादन केसँग सम्बन्धित छ? गोल्डन राइसको उत्पादन केसँग सम्बन्धित छ? कृषिको आधुनिकीकरण कृषि उत्पादन जैविक विविधता जैविक प्रविधि। कृषिको आधुनिकीकरण, कृषि उत्पादन, जैविक विविधता र जैविक प्रविधि। ओके, केसँग सम्बन्धित छ ल भन्नुहोस् त? गोल्डन राइसको उत्पादन। ठीक छ। कृषिको आधुनिकीकरण होइन, कृषि उत्पादन पनि होइन, जैविक विविधता नै, जैविक प्रविधि। कुनै पनि वस्तुको हाइब्रिड किसिमले उत्पादन गर्नु हो नि त। गोल्डन राइस भनेको नयाँ किसिमको चाहिँ कुनै पनि, मैले अहिले के भने, हाइब्रिड किसिमका वस्तु उत्पादन गर्ने, हाइब्रिड किसिमका वनस्पति होस् वा जीव जन्तु, त्यसको उत्पादन गर्नुलाई हामी के भन्छौँ त? त्यसलाई के भन्छौँ त? जैविक प्रविधि भन्छौँ। जैविक प्रविधि केसँग सम्बन्धित रहेछ त? जैविक प्रविधि केसँग सम्बन्धित रहेछ? यस्ता कुराहरूसँग सम्बन्धित रहेछ। किन झुकिनु भयो? साथै झुकिने होइन नि त। ओके, साथै झुकिरहेको देखेँ है मैले, यसरी भर्खरै पढाइरहेको छु, भर्खरै झुकिनु भन्दा एक्जाममा त तपाईँले बिगार्नुहुन्छ नि त है। यसो गर्न पाइएन, भर्खरै पढाएको कुरा अब भर्खरै बिर्सिनु पाइयो र? पाइएन नि। ठिक छ, अगाडि बढौँ है। ओके, ल अर्को एउटा क्वेसन हेरौँ है त। नेक्स्ट क्वेसन हेरौँ। एउटा अर्को क्वेसन म बनाउँछु। जैविक प्रविधिसँग प्रविधि सम्बन्धी तलको कुन भनाइ भेटिएको छ? तलको कुन भनाइ भेटिएको छ? जैविक प्रविधि सम्बन्धी तलको कुनै भनाइ भेटिएको छ? बायोडाइभर्सिटी है। जैविक प्रविधिको सर्वप्रथम प्रयोग, जैविक प्रविधिको जैविक प्रविधि शब्दको है, शब्दको सर्वप्रथम प्रयोग
काल एरेलीले सन् 1919 मा गरेका हुन्। सर्वप्रथम क्लोनिङ प्रविधिबाट उत्पादन गरिएको भेडाको नाम डली हो। टिस्यु कल्चर गरी नेपालमा सर्वप्रथम आलुको उत्पादन गरिएको थियो। नेपालमा सर्वप्रथम आलुको उत्पादन गरिएको। जैविक प्रविधिको सुरुवात ग्रेगर मेन्डलले गरेका हुन्। ल सुरुवात गरौँ। कुन ठीक छ, कुन बेठिक छ? बेठिक छ वा ठीक छ है? बेठिक न ठीक छ भनौँ। कुन भनाइ ठीक छ? बेठिक छ त किन राख्नु? ठीक छ, कुन भनाइ ठीक छ भन्ने बनाइदिनु। यो तीनवटा मध्ये सबभन्दा कुन चाहिँ ठीक होला हेर्नु त? ओके, अब यसको चिरफार गर्छु है म एकचोटि हेर्नुस्। एकचोटि यसको चिरफार मैले जैविक प्रविधिको बारेमै पढाइराखेको छु। यो जैविक प्रविधिकै बारेमा कुराकानी हो। मैले यसलाई क्वेसन एन्सर फर्ममा पढाएँ भने तपाईलाई है ओके रङ राइट रङ ओके। जैविक प्रविधिको शब्द सर्वप्रथम प्रयोग काल एरेलीले सन् 1919 मा गरेका हुन्। ठीक। काल एरेलीले बायोटेक्नोलोजी भन्ने शब्दको बीटीको प्रयोग गरेका छन्। सर्वप्रथम क्लोनिङ प्रविधिबाट उत्पादन गरिएको भेडाको नाम डली हो। यो पनि ठीक। टिस्यु कल्चर गरी नेपालमा सर्वप्रथम आलुको उत्पादन गरिएको थियो सुरुमा। जैविक प्रविधिको सुरुवात ग्रेगर मेन्डलले गरेका हुन्। यो पनि ठीक। ग्रेगर मेन्डलले के हाइब्रिड क्रस गराएका हैन। जैविक प्रविधि हाइब्रिडसँग सम्बन्धित छैन। जैविक प्रविधि हाइब्रिडसँग सम्बन्धित छैन। सुरुवातै यिनीबाट भएको ग्रेगर मेन्डलबाट भएको भने त त्यसै स्पष्ट भयो त। अहिले मैले जैविक प्रविधि हाइब्रिडसँग सम्बन्धित रहेछ भन्ने कुरा भनेपछि यिनले त केराउको के पहेँलो केराउ सेतो हरियो केराउ के चाहिँ क्रस गराएर के चाहिँ बनाएका हैनन्। हाइब्रिड किसिमका कुराहरू उत्पादन गराएका हैनन्। ग्रेगर मेन्डलले सुरुवात गरेका हुन्। अब भन्नुस् कुन ठीक छ? सबै ठीक रहेछ भनेर यी चारै क्वेसन महत्त्वपूर्ण क्वेसन तपाईलाई मैले के भने त यहाँ चाहिँ क्वेसन एन्सर फर्ममा राख्ने। अप्सन बी मा चाहिँ कन्फ्युज भयो। ओके,
कन्फ्युज हुन्छ त्यही त अहिले यहाँ तपाईलाई कन्फ्युज हुन पायो नि त यतिखेर त एक्जाममा बिगार्नु भएन टेस्ट ट्युब बेबी यो पनि जैविक प्रविधिकै कुराकानी गर्दैछ है त अब टेस्ट ट्युब बेबी भने के कस्तो टेस्ट ट्युब बेबी अब हामी टेस्ट ट्युब बेबी भने के सम्झन्छ एउटा टेस्ट ट्युब लिने एउटा चाहिँ यस्तो खालको टेस्ट ट्युब हुन्छ यहाँ चाहिँ अब यहीँ चाहिँ बच्चा हुर्काउने भन्ने हो त्यही हो टेस्ट ट्युब भित्रै बच्चा हुर्काउने हो यस्तो के होला भन्नुहोस् त त्यही हो ठिक हो टेस्ट ट्युब बेबी भने तपाईले के बुझ्नु भएको छ होइन सर भन्नुभयो के हो त टेस्ट ट्युब बेबी भने के होला नो अनिसा नो भन्नु के हो त अनिसा भन्नुहोस् त भन्नु पर्यो नि हजुर भन्नु पर्यो ल भनौ त के हो ओके अब टेस्ट ट्युब बेबी भनेको वास्तवमा ट्युबमा स्पर्म एन्ड ओभम को मिश्रण गरी बच्चा जन्माउने बाहिर फर्टिलाइज गरेर शरीरभित्र राख्ने हो भन्नु ल ठिक छ अब यसलाई हेर्नुहोस् अब यसलाई हामी कसरी सम्झिन पर्यो भन्दाखेरि हो तपाईँले भनेको ठिक छ अब बाहिर चाहिँ फर्टिलाइज गर्ने कस्तो भने एउटा ट्युब हुन्छ होइन हार्ड ग्लास ट्युब हुन्छ त्यो भित्र चाहिँ यो हार्ड ग्लास ट्युब हो है हाइको मैले भने जस्तै त्यही बच्चा हुर्काउँछ होइन यता के गर्ने स्पर्म हाल्ने ओभम हाल्ने होइन स्पर्म र ओभम हाल्ने र यहाँ फर्टिलाइज गर्ने दुईटाको मिलन गराउने र फर्टिलाइज गर्ने त्यसपछि यो उपयुक्त वातावरणको लागि आमाको पेटभित्र पारिघरभित्र लगेर राख्ने र त्यहीँबाट बच्चा जन्माउने है त बाहिर फर्टिलाइज गरेर बाहिर चाहिँ फर्टिलाइज भित्र फर्टिलाइज हुन सकेन बाहिर फर्टिलाइज गरेर आमाकै पेटभित्र चाहिँ भनौँ न गर्भधारण गराउने विषय हो टेस्ट ट्युब बेबी है ओके टेस्ट ट्युब बेबीको बारेमा मैले परिभाषा लेखिनँ यति बुझेपछि भइहाल्यो अब विश्वको पहिलो टेस्ट ट्युब बेबी लुइस ब्राउन नेपालको पहिलो टेस्ट ट्युब बेबी ओममणि तामाङ है सम्झ्नु भयो नेपालको पहिलो ओममणि तामाङ रहेछ नेपालको पहिलो भनेर सम्झिनु विश्वको पहिलो चाहिँ टेस्ट ट्युब बेबी लुइस ब्राउन र नेपालको पहिलो चाहिँ ओममणि तामाङ भनेर सम्झिनु है त ओके होम हस्पिटलमा जन्मिएको भएर है अब टेस्ट ट्युब बेबी चाहिँ जैविक प्रविधिको एउटा के हो त जैविक प्रविधिको उदाहरण हो जैविक प्रविधिकै उदाहरण हो ओके यो पनि जैविक प्रविधिकै एउटा उदाहरण हो भनेर चाहिँ सम्झिनु है टेस्ट ट्युब बेबी हामीलाई यो पनि सोध्न सक्छ ठीक छ अब म थोरै कुराकानी गर्छु यो जैविक प्रविधिको बारेमा त्यति धेरै क्वेशन सोध्ने गरेको छैन है ओके यी कुराहरू हेर्नु होला एकचोटि वैकल्पिक ऊर्जा योबाट क्वेशन सोध्यो भने त त्यसै हामीले के मिलाउन सक्छौँ त्यसै पनि अनुमान गरेर मिलाउन सक्छौँ है यसबाट वैकल्पिक ऊर्जाबाट सोध्यो भने अब के हुन्छ भन्दाखेरि ऊर्जालाई हामी ऊर्जाका स्रोतहरूलाई हामीले अब कस्तो खालको ऊर्जाका स्रोत भने प्राकृतिक स्रोतहरूलाई तीन भाग ऊर्जाका स्रोतलाई हामी नवीकरणीय र अनवीकरणीय गरेर अनन्त पनि हो ऊर्जाको स्रोत त होइन यसलाई ऊर्जाको स्रोत हामी नवीकरण र अनवीकरण हैन खाली गर्न सक्छौँ
नवीकरणीय अनवीकरणीय अर्को अनन्त स्रोतको रूपमा पनि लिन सक्छौँ, जस्तो सौर्य ऊर्जा, वायु ऊर्जा हैन, अनन्त खालको अनन्त कालसम्म चलिरहने अनन्त भनेर पनि विभाजन गर्न सक्छौँ। अब यी मध्ये हो यो नवीकरणीय ऊर्जाको स्रोत। नवीकरणीय ऊर्जाको स्रोत के हो त? वैकल्पिक ऊर्जा हो। वैकल्पिक ऊर्जा भनेको भारी प्रदूषण पनि नगर्ने है र भविष्यमा ऊर्जाको सङ्कट पनि नहुने। नवीकरण ऊर्जा भनेको यसका कुरामा एउटा के भने प्रदूषण नगर्ने, नवीकरणीय खालका, नवीकरण गर्न रिन्यू गर्न सकिने, जस्तो जल स्रोत कहिले सिद्धिन्छ र तपाईले जलविद्युत निकालेको कहिले सिद्धिन्छ र आज सिद्धिन्छ, फेरि आइरहन्छ